Very good morning guys. आज पनि म अर्को ब्लग लिएर आएको छु। म चाहिँ अहिले फेरि हाम्रो ब्ल्याक टाउन त्यसपछि तपाईको गिलफोर्ड हुँदै तपाईको ओभन जाँदै छु। बिहानको 6 बजेको छ, 6:30 बजेको छ र आज चाहिँ विशेष गरी साँचो कलेक्सन गर्नुपर्ने र साँचो कलेक्सन गरेर चाहिँ ब्ल्याक टाउन अफिसमा त्यसपछि गिलफोर्ड र त्यसपछि फिनिसिङ मेरो ओभनमा हुँदैछ। ओभनको चाहिँ प्रपर्टी लगभग डिल होला जस्तो छ। क्लोज टु ओनरको एक्सपेक्टेसन चाहिँ पुग्न लागेको छ र गिलफोर्ड चाहिँ आज फर्स्ट डे हो ओपन हाउस र एउटा इन्क्वायरी आइसकेको छ, किनभने मार्केटमा चाहिँ भर्खरै ल्याएको हुनाले। र अर्को चाहिँ एउटा मैले पहिला नै चिनेको क्लाइन्टलाई बोलाएको छु। होपफुली अब आजदेखि सुरु हुँदैछ, हेरौँ कस्तो हुन्छ। यस्तै छ मेरो चाहिँ रियल इस्टेटको चाहिँ ब्लग है। एभ्री स्याटरडे चाहिँ ओपन हाउस, अनि त्यसपछि यसलाई चाहिँ अलिकति बढाएर अब सन्डे र विक डेजमा कुनै दिन चाहिँ मिलाएर चाहिँ गर्नुपर्ने छ। अलिकति टाइम पुगिरहेको छैन। यस्तै छ अस्ट्रेलियामा चाहिँ रियल इस्टेटको चाहिँ ब्लग है। रियल इस्टेटको बारेमा चाहिँ यदि तपाईहरुले पनि घर किन्न खोजिराख्नु भएको छ अथवा बेच्न खोजिराख्नु भएको छ भने हामीलाई खबर गर्नु होला मलाई। र कसरी चाहिँ रियल इस्टेटमा काम गरिन्छ भन्ने कुरा पनि मैले ब्लग मार्फत चाहिँ तपाईहरुलाई जानकारी गराउँदै जानेछु। र अहिले चाहिँ म अब हाइवे निस्किन लागेको छु। हाइवे पछि चाहिँ ठ्याक्कै तपाईको 20 देखि 25 मिनेटमा त्यो हन्स बे पुग्छ। त्यसपछि चाहिँ उता चाहिँ अर्को फेरि पारामार लाइन अनि ब्ल्याक टाउन पुगेर फर्किनु पर्ने छ। अनि अर्को चाहिँ अब भर्खरै मैले कफी लिइसकेको छु। एकदमै वान अफ द बेस्ट कफी वेस्ट कोस्टफोर्ड। जहिले पनि म त्यहाँ खान आउँछु। त्यो कफी खाँदै ब्लग बनाउँदै अब जाँदैछु। लुक एट दिस गाइज। यो चाहिँ क्यारियोङ भन्छ, क्यारियोङ भन्ने ठाउँ चाहिँ आइसकेको छ। अनि कफी यहाँ छ। हामी क्यारियोङबाट अब हाइवे छिर्नेछौँ। राइट, के चाहिँ मैले लिइसकेको छु। यो के चाहिँ तपाईँको गिलफोर्डको लागि हो र अर्को के चाहिँ यो चाहिँ तपाईँको ओभनको लागि हो। र म चाहिँ अहिले ब्ल्याक टाउनमा छु। स्टिल कफी चाहिँ जाँदैछ। अनि मैले लिनुपर्ने चाहिँ यस्तो फ्लायर्स हो है। यस्तो फ्लायर्स चाहिँ लानुपर्छ। त्यही भएर अफिस चाहिँ यहाँ उमङ्गजी आउनु भएको छैन, अझै 20 मिनट चाहिँ पर्खिनु भन्दै हुनुहुन्छ। यस्तो खालको फ्लायर्स चाहिँ मैले चाहिँ लानुपर्ने छ। यो चाहिँ लास्ट विक चाहिँ कपाल अफ विक्स एगो है हाम्रो विशालजीले दिनुभएको। यो चाहिँ ओभनको लागि हो र गिलफोर्डको लागि चाहिँ मैले चाहिँ यहाँ प्रिन्ट गर्नु भएको छ अरे। यो चाहिँ फ्लायर्सहरू चाहिँ पर्खेर जानुपर्ने छ। राइट, त्यसपछि चाहिँ म यहाँबाट गिलफोर्ड धेरै टाढो छैन, त्यस्तै 12-15 मिनट लाग्छ होला। त्यस्तै 15 किलोमिटर देखाइरहेछ, 12 देखि 15 किलोमिटर देखाइरहेछ। त्यहाँ गएर चाहिँ गिलफोर्डमा चाहिँ एउटा आजदेखि ओपन हाउस छ र त्यसपछि ओभन। ओके गाइज, हेर्दै गर्नु होला मेरो ब्लग। तपाईलाई कस्तो लाग्छ? अभियसली तपाईको फिडब्याक पनि छ भने कृपया तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अलराइट, म चाहिँ अहिले चाहिँ यो गिलफोर्डमा आइसकेको छु। हाम्रो चाहिँ अब 10 मिनट पछि चाहिँ
ओपन हाउस हुन्छ यहाँ चाहिँ यो ग्राउन्ड लेभलमा 2 बेडरुम 1 बाथरुम अनि 1 कार स्पेस रहेको चाहिँ यो चाहिँ ब्युटिफुल युनिट। हामीले चाहिँ पहिला माथि पनि बिक्री गरेका थियौँ है र हामी चाहिँ रेडी फर ओपन हाउस। यो चाहिँ घर हो, यहाँ माथि हेर्दै हुनुहुन्छ। माथिको घर हो। त्यो माथि चाहिँ पहिला हामीले चाहिँ बिक्री गरेका थियौँ, यो माथिको युनिट है। ल अबको 10 मिनटमा चाहिँ हामी ओपन गरिरहेको छौँ। ओके गाइस, राइट गाइस, अब आजलाई यति नै। अब ठ्याक्कै 11:30 पनि भयो। अब है क्लोज गर्ने बेला भयो। यो ओभनको प्रपर्टी त्यसपछि अब चाहिँ आजको ओपन हाउस चाहिँ यति नै। तपाईँलाई कस्तो लागिरहेछ मेरो ब्लग, प्लिज कमेन्ट बिलो है। र आज चाहिँ ओपन हाउस, द्याट्स इट।